दर्शकबिन तपाईलाई फेरि स्वागत छ कार्यक्रम हो मर्निङ मिक्स एनटीभी कोहलपुर हेरिरहनु भएको छ मर्निङ मिक्समा अब हामी टी टक सेगमेन्टमा प्रवेश गर्दैछौँ टी टक सेगमेन्टमा समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूसँग हामी संवाद गर्छौँ र त्यसले तपाईँ दर्शकलाई पनि केही उत्प्रेरणा प्राप्त होस् भन्ने मनसायका साथ हरेक बिहान हामी फरक अतिथिका साथ उपस्थित हुने गर्दछौँ आजको बसाई चाहिँ खास गरी तिज आए अहिले हामी तिजको फेरिमा छौँ तिज मनायौँ हिजो आज र भोलिसम्म पनि यो तिज मनाउने प्रचलन रहिराखेको छ भोलि पूजापाठ गरेर सकेपछि चाहिँ तिज सकिन्छ औपचारिक रूपमा तर तिजको मुख्य पर्व चाहिँ हिजो हामीले सकेका छौँ यही सन्दर्भलाई लिएर महिला सशक्तिकरणको विषय चाहिँ आजको कार्यक्रमको प्राथमिकता परेको छ र आज हामीले उद्यमी महिलालाई अतिथिको रूपमा निम्ति आएका छौँ उहाँका थुप्रै परिचयहरू छन् अहिले संवाद गर्दै जाने क्रममा उहाँ जोडिनुभएका उहाँ आबद्ध रहनुभएका संस्थाहरूको विषयमा पनि कुराकानी गरौँला अहिलेलाई भने म आजको हाम्रा अतिथि मीना ढकाललाई स्वागत गर्छु स्वागत छ धन्यवाद आराम हुनुहुन्छ तिजको त सकिएको छैन होला है भोलिसम्म कसरी मनाउनु भयो यसपालि तिज यसपालिको तिज चाहिँ हामीले मैले भन्नु पर्दाखेरि मैले घरमै बसेर मनाएँ किनभने यो कोभिडको महामारीमा चाहिँ सरकारले पनि सूचना दिएको थियो भिडभाड नगरिकन गर्नु र दूरी कायम गरेर गर्नु भन्ने कुरामा चाहिँ ख्याल गरेको थियो तर अलिक स्वास्थ्यको कारणले गर्दा पनि मैले चाहिँ घरमै पूजा सरकारले निर्धारण गरेको प्रोटोकल चाहिँ पालना गर्नु एकदम अहिले अब तिजकै कुरा गरिरहँदाखेरि तिज अहिले तपाईँ अलि सानो उमेरको हुँदाखेरि मनाउने तरिका मनाउने जुन पद्धति थियो हाम्रो अहिले यो उमेरमा आइरहँदा तपाईँभन्दा पछिल्लो पुस्ताले तिज मनाउने तरिकामा कतिको भिन्नता देख्नुहुन्छ धेरै भिन्नता छ अहिले चाहिँ तिजको जुन मनाउने तरिकाहरू धेरै भिन्नता छन् त्यतिखेर चाहिँ हामीले मौलिकता भन्थ्यौँ होइन अहिले यसो बुझ्दै जाँदाखेरि जीवनलाई बुझ्दै भोग्दै जाँदाखेरि र हिजोको तिजमा चाहिँ दुःख दर्द मात्रै थिए आज अलिकति परिष्कृत भएर चाहिँ विकास भएर आइरहँदाखेरि महिलाहरूले पनि तिजलाई अलिकति हामीले फरक ढङ्गले मनाउनु पर्छ साथीभाइसँग चाहिँ सुख दुःख भन्ने कुरा चाहिँ माइतीसँग मात्रै साट्ने होइन कि सुख दुःख साटिँदा चाहिँ राम्रो थलो त के अरे साथीभाइ पनि हो यो तिजलाई सुख दुःख मात्रै नहेरिकन सुख शान्ति समृद्धिको कामनाका साथ र सुख बाँड्ने रमाइलो गर्ने वर्ष दिनभरिको कामकाज गरेर थकाइ मेटाउने एउटा चाहिँ परम्परागत चाहिँ शैलीको रूपमा पनि मैले हालले लिने गर्छु जस्तो कि अब मनाउने तरिकाकै कुरा गर्ने हो भने अघि तपाईँले भन्नुभयो वेदनाका कुराहरू माइत जान नपाएका पीडाहरू गीत मार्फत व्यक्त हुन्थे अहिले भने डिस्को र बारका कुरा आउन थालेका छन् गीतमा यसलाई हामी परिवर्तन भयो र त्यो हामीले अहिले बदलिँदो विकास क्रम सँगसँगै परिवर्तन भएर आएको भन्ने हिसाबले बुझिरहँदा हाम्रो परम्परागत हाम्रो मौलिकता चाहिँ बिस्तारै हराउँदै गएकोतर्फ अलिकति चिन्तित हुनुपर्छ पर्दैन होला महिला नेत्रीहरू चाहिँ खास गरी अब यसलाई कसरी भने मौलिकता भनेर केले लिने जस्तो मैले बुझेर आएको हामीले म गाउँमा जन्मेको मान्छे धादिङ जिल्लामा जन्मेको मान्छे त्यतिर सानसानो हुँदाखेरि आमाहरूले चाहिँ पानी पनि नखाइकन चाहिँ व्रत बसेर चाहिँ भोलिपल्ट उठ्नै नसकेको अवस्थाले स्वास्थ्यको कुरा पनि छ यसमा म स्वयंले पनि सुरु सुरुमा चाहिँ मैले पनि केही पनि नखाइकन निराहार व्रत भन्छन् होइन अनि महादेवको व्रत गरेँ सुख शान्ति समृद्धि भन्ने हुन्छ घरका चाहिँ पुरुष वर्गहरूले चाहिँ टन्न खान हुने महिलाले पानी पनि खान नहुने यो अलिकति मलाई बच्चैदेखि चाहिँ एउटा चाहिँ फिल हुन्थ्यो अनि त्यो चाहिँ यो खाँदा के हुन्छ नखाँदा के हुन्छ हामी त अन्यलता थियौँ बच्चाको त्यही मनोभावमा त्यो त बुझ्दैन थियौँ अनि त्यसपछि अब बिहा भयो बिहा घरमा आइसकेपछि एउटा संस्कार छ किनभने तिजले ल्याएका राम्रा पक्षहरू पनि छन् मैले अघि पनि दुःखलाई सुखमा साट्ने र आनन्दित हुने एउटा राम्रो चाहिँ क्षण नै हो पहाडतिर अब अहिले पो देशले विकास गरेको छ विकास गर्ने क्रम अझै बढिरहेको छ होइन पहाडतिर चाहिँ वर्ष दिनमा पनि चेलीबेटीको माइतीसँग भेट नहुने भाइ आउनुपर्ने दाइ आउनुपर्ने अनि त्यहाँ निम्तो आउनुपर्ने होइन भने पठाउँदिन भने यो कुसंस्कृति जस्तो लाग्छ आज त त्यहीँ हात हातमा मोबाइल छ छोरी तिमी आऊ है ना बहिनी तिमी आऊ है भन्दाखेरि कति निमन्त्रणा पाउने त्यो खालको पनि विकास भएको छ ओके अब थोरै यो नेतृत्वमा पुग्नका लागि कतिको सङ्घर्ष गर्नुपर्छ महिलाहरूले भन्ने कुरा त हामी सबै जानकारी छौँ भनेको अझै अहिले पछिल्लो पटक सङ्घीयताको अभ्यास गरिरहँदा चाहिँ महिलाहरू केही हदसम्म चाहिँ मूल प्रवाहीकरणमा ल्याउने प्रयास चाहिँ भएको छ तपाईँ पनि अब उद्योग व्यवसायी महासङ्घको स्थायी कमिटी सदस्य हुनुहुन्छ नेपाल मुद्रण उद्योग व्यवसायी उद्योग महासङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ लायन्स क्लबमा तपाईँको नेतृत्व रह्यो त्यसै गरी अहिले यही नेपालगञ्ज महानगरपालिकामा पनि महिला समितिको अध्यक्ष हुनुभएको छ कतिको सजिलो छ हाम्रो नेपाली महिला दिदीबहिनीहरूलाई नेतृत्वको त्यो ठाउँमा पुग्नका लागि अथवा डिसिजन मेकिङ गर्ने ठाउँमा पुग्नका लागि चाहिँ कस्तो कतिको सङ्घर्ष गर्नुपर्दो रहेछ यो त असाध्यै
एकदम सान्दर्भिक कुरा गर्नुभयो, खुसी लाग्यो मलाई। महिलाहरूलाई पहिले पछि सङ्घर्ष छ, घरदेखि सडकसम्म होइन, त्यही हाम्रो सङ्घर्षको कायम अहिले पनि यथावत छ, तर धेरै परिवर्तन पनि भएका छन्। किनभने महिलाहरूले लिइरहेको राम्रा पक्षहरूले आज सरकारले पनि त्यो किसिमको सम्बोधन गरिदिएको अवस्थामा छ। अझ धेरै कुराहरू चाहिँ लिएर आउनु बाँकी छ। सरकारले महिला पुरुष नभनिकन महिलालाई आरक्षण कोटा मात्रै होइन कि महिलालाई क्षमता वृद्धि गर पनि, म यही चाहिँ हाम्रो सूचनाबाट चाहिँ म यहाँ सबैलाई भन्न चाहन्छु र सबैले बुझ्नुपर्ने कुरा हो। क्षमता भन्ने कुरा महिला पुरुष भनेर क्षमतामा चाहिँ आकलन गर्नु हुँदैन। क्षमता हर कोहीसँग पनि छ होइन, तपाईँसँग भएको क्षमता र मसँग भएको क्षमतामा कहीँ फरक छैन। तर मैले स्पेस कति पाएँ भन्ने कुरा चाहिँ अहिले बहसको विषय पनि भएको छ। त्यस कारण यो विषयलाई चाहिँ राज्यले सम्बोधन गर्नेछ र महिलाहरूले चुनौतीका लागि पनि यसरीलाई चाहिँ आफूलाई पनि परिचित गरेर लानुपर्ने अवस्था देखिएको छ। जस्तो चाडपर्वकै सन्दर्भको कुरा गर्ने हो भने अहिले यो तिजकै सन्दर्भमा जाउँ। तिजमा प्रतियोगितात्मक नृत्यहरू हुन थाले, प्रतियोगितात्मक गायन प्रतियोगिता हुन थाल्यो तिजकै सन्दर्भ पारेर। अहिले त पछिल्लो समय कोभिडले त्यसलाई प्रभावित त तुल्यायो नै, यद्यपि महिलाहरूका पीडाहरू, महिलाहरूका समस्याहरू, सामाजिक विकृतिका विरुद्धका शब्दहरू लय मार्फत बाहिर निस्किन थालेका थिए, यसले परिवर्तनको एउटा सङ्केत गरेको हो। यो यस्तो यो भड्काउ किसिमको परिवर्तन त कसैले पनि चाहँदैन, न पुरुष न महिला। भड्काउ भनेको चाहिँ बिग्रिने हो, विकृति ल्याउने कुराहरू हुन् र राम्रो कुरा बन्नलाई चाहिँ नराम्रो कुरालाई चाहिँ पछ्याउनै पर्छ भन्ने कुरा मेरो चाहिँ सहमति म जनाउन सक्दिनँ। किनभने राम्रा धेरै राम्रा कुराहरू छन्। अहिले चाहिँ प्रतियोगिता भनेको व्यक्तित्व विकासको कुरा पनि हो, किनभने प्रतियोगिता हाम्रो हामीसँग भएको यो किसिमको क्षमता मसँग छ भन्ने कुरा व्यक्तित्व विकास चाहिँ देखाउने थलो पनि तिजलाई लिन सकिन्छ। किनभने हिजो सीमित ठाउँमा सीमित टोल छिमेकमा मात्रै बनाइरहने तिजलाई आज एउटा सङ्घ संस्थाहरू मिलेर हामीले धेरै सङ्घ संस्थामा पनि यसलाई दर चाहिँ सामूहिक दर खायौँ। सामूहिक दर भनेको चाहिँ कस्तो भनेदेखि त्यो अत्यावश्यक खर्च होइन, तर सादा आफ्नो संस्कारलाई जोगाउनुपर्छ। महिलाहरूको महान चाड भनिसकेपछि महिलाहरूले पनि आफ्नो क्षेत्रमा बसेर त्यो कुरा बुझिदिनुपर्छ। सामूहिकताभित्रको सरलता होइन, सभ्यता भन्ने कुरा हामीले चाहिँ लिएर जान सबैलाई जरुरी लाग्छ। आजको संवादले खास गरी महिला दिदीबहिनीहरू जो घरमा बसिरहनु भएको छ, अझ त हामी भाषण गर्ने बेलामा चाहिँ नेताहरूले चाहिँ चुलो चौकोमा सीमित भनेर भन्नुहुन्छ, अहिले त धेरै परिवर्तन भइसक्यो, त्यो उक्ति अहिले सान्दर्भिक नहोला। यद्यपि आजको बसाइले चाहिँ महिलाहरूलाई उद्यमशील बन्नका लागि प्रेरित गरोस् भन्ने चाहिँ म चाहन्छु। त्यस कारणले गर्दा तपाईँ यी थुप्रै सङ्घ संस्थाहरूसँग आबद्धता भइरहँदा तपाईँ व्यवसाय सुरुवात चाहिँ कसरी गर्नुभयो, त्यहाँबाट चाहिँ अब सुरुवात गरौँ। धन्यवाद। मेरो चाहिँ व्यवसाय सुरुवात भनेको मेरो जन्मथलो मैले धादिङ भने, बालपन मेरो हेटौँडा, हामी बसाइ सराक्रममा हेटौँडा आयौँ, मेरो पढाइ लेखाइ त्यहीँ सुरु भयो र सुरुदेखि विद्यार्थी कालदेखि नै मलाई कता कता परिवेश मिल्दो रहेछ, अलिकति बोल्ने अलिकति गर्न सक्छु भन्ने कुरा भित्रैबाट जाग्ने भएर मलाई अगुवाईको जिम्मा स्कुलदेखि नै पाउँथेँ मैले। त्यसपछि अब पढाइ सक्दा सक्दै भने अब हाम्रो नेपालीहरूको त कसो भने यो बाहुन छेत्री चेलीलाई चाहिँ छिटो बिहा गरिदिन पाएदेखि त्यही घरको आफ्नो पुण्य काम सक्यो, जिम्मेवारी मात्रै होइन। अहिले तिजकै सन्दर्भमा मलाई जोड्न चाहिँ छोरी बिहा गर्नु भने कन्यादान दान गर्छ, ठुलो चाहिँ हामीले चाहिँ धर्म पुण्य कमायो धर्म कमायो भने यो पुरानो संस्कार चलन चल्थ्यो अरे, म पनि त त्यहीभित्र परेँ। यसरी दिन पाउँदा नपाउँदै बिहाको कुरा कति धेरै आए, अब जे भने आखिरी जीवनसँग चल्नुपर्ने चाहिँ कुरा मैले पनि सम्झौता गर्नुपर्ने, मेरो पनि बिहा भयो गएँ। अनि मलाई कता कतै जागिरसँग चाहिँ मोह थिएन, केही गर्नुपर्छ भन्ने कुरा थियो। काठमाडौँमा एउटा घडेरी थियो सानसानो, त्यो घडेरी बेचेर हामीले व्यापारमा सुरुवात गऱ्यौँ। श्रीमान श्रीमती सल्लाहबाट व्यापार सुरुवात गऱ्यौँ। तर सुरुवातको बेलामा अहिले सम्झना छ मलाई, हामीले द प्रोडक्ट अफ नेपाल प्राली भनेर चाहिँ मसलन्दा उद्योगहरू चाहिँ हामीले खोल्यौँ। दुईजना चाहिँ छपाई सम्बन्धीको काम गर्ने गरी छपाई प्लस चाहिँ स्टेसनरी प्रोडक्सन, त्यति बेला पनि उद्योगैबाट सुरु गरेको। यहाँ उत्पादन गरिसकेपछि बजारीकरण हुन्छ, त्यसपछि दुईजनाले रोजगारी पाउँछन् अनि त्यो किसिमले चाहिँ उत्पादनमा धेरै अरूले पनि रोजगारी पाउँछन्, मेरो पनि केही कुरा चाहिँ लगाएपछि मैले पनि सुरक्षित हुन्छु, कमाउने बाटो यही हो। जस्तो चाहिँ खेतमा धान फला जस्तै गरी उत्पादन गरेर चाहिँ बाटो त बन्छ भन्ने कुरा, त्यो किसिमले हामीले सरसल्लाह गऱ्यौँ श्रीमान श्रीमती भएर। र चाहिँ गर्दै जाने क्रममा सुरुको दिनमा धेरै दुःख थियो, त्यसपछि बढ्दै बढ्दै आइसकेपछि अहिले त्यसलाई बिचमा केटाकेटी हुर्काउने क्रममा चाहिँ ब्रेक गरेर अहिले फेरि यही लाइनलाई नै मैले हामीले प्रिन्टिङ प्रेसमा चाहिँ
अलिअलि रूपान्तरण गरेर यसको अझै क्षेत्र विकास गर्दैछौँ। तपाईँले भन्नुभयो अब के अरे ल जग्गा थियो त्यो जग्गा बेचेर चाहिँ व्यवसाय सुरु गऱ्यौँ भन्नुभयो, लगानीको अभावमा पनि कतिपय महिला दिदीबहिनीहरू आफूसँग सिप भएरै पनि उद्योगी उद्यमी बन्न सकिराख्नु भएको अवस्था छैन, यसलाई चाहिँ कसरी सम्बोधन गरिदिनुपर्छ होला राज्यले चाहिँ? राज्यले त अहिले त सजिलो छ, हामीलाई त्यतिखेर चाहिँ अहिले नि यो सरल कर्जाको कुराहरू आएको छन् अनि चाहिँ बिना ब्याज के अरे बिना धितोका चाहिँ कर्जाहरू कुरा आएका छन्, किनभने धेरै उद्योगहरूको चाहिँ महिलाहरूले अवसर पाएका छन् र त्यसलाई त्यो अवसरलाई चाहिँ चुनौती होइन मलाई देखिने बाटो मलाई टेक्ने धरातल हो भनेर बुझ्नु जरुरी लाग्छ मलाई चाहिँ, किनभने हामीले चाहिँ सुरुवात गर्ने बेला जस्तो मैले सुरुवात गर्ने बेलामा कहीँ सुरक्षणको कुरा थिएन, कहीँ चाहिँ के अरे धितो पनि पाए पनि त्यो किसिमको चाहिँ अहिले बैङ्कको चाहिँ बैङ्कले लगानी गरेमा 100% दिने 80% दिने धितोको 80% दिने भन्ने कुरा जुन आइरहेको छ त्यो पनि थिएन, 40% 60% यसले गर्न सक्छ सक्दैन भने त्यो बेला त्यो परिवेशै त्यस्तो किसिम छ। अहिले आर्थिक नीति त फराकिलो भएको छ, राज्यले त्यो किसिम लिएर आएको छ होइन, त्यस कारणले चाहिँ महिला दिदीबहिनीलाई के भन्छ आफूसँग हिम्मत छ, सबभन्दा ठुलो कुरो आफू हिम्मतिलो हुनु पऱ्यो र आफूले त्यो क्षेत्र देखाउनु पऱ्यो, मैले यो काम गरेँ भने म पार लाउन सक्छु भन्ने किसिमलाई लाग्यो भनेदेखि मलाई लाग्छ कोही पनि डुब्दैनन् र क्षेत्र चाहिँ छनौट कसरी गर्ने, जस्तो तपाईँ यो छपाई सम्बन्धीको भनौँ न प्रेसको क्षेत्र चाहिँ किन रोज्नुभयो, तपाईँले त्यसको सम्भावना कसरी अध्ययन गर्नुभयो? अहिले त ग्रामीण क्षेत्रमा कतिपय महिला दिदीबहिनीहरू अहिले पनि प्रौढ शिक्षा पढेर अथवा सामान्य साक्षर मात्रै भएर बसिराख्नु भएको अवस्था छ, उहाँहरूलाई सुहाउँदो उद्योग चाहिँ के हुन्छ भनेर उहाँहरूले कसरी पत्ता लगाउने? उहाँले सुहाउँदो उद्योग छ भने सजिलो छ नि, मसँग बारीपाटाहरू छन् भनेदेखि त्यहाँ कृषि चाहिँ उत्पादन गरे भइहाल्यो होइन, जस्तै मसँग त जमिन त्यति धेरै थिएन नि त, मैले त मेरो भएको घडेर पनि बेचेँ, मैले त्यसलाई बेचेर मैले नगदमा कन्भर्ट गरेर मैले व्यवसाय सुरु गरेँ र एउटा कुरा चाहिँ उत्पादन तत्कालै खपत भएर जाने उत्पादन एउटा चाहिँ लङ टर्मसँग गइरहने चाहिँ उत्पादन फरक हुन्छ, जस्तै तत्कालै चाहिँ नगरिकन नहुने भने जस्तो डेयरी प्रडक्सनको कुराहरू हो त्यो अहिले कलेक्सन गरेर अहिले दिएर बेचेन भने त्यसको चाहिँ समय अवधि सकिन्छ, तर मैले गरिरहेको व्यवसायमा चाहिँ समय अवधि भने सकिन्छ भन्ने कुरा छैन, सधैँभरि जीवनलाई चाहिरहने अत्यावश्यक कुरा पनि त्यो रहने भयो। दोस्रो कुरो अनि उत्पादनको कुरालाई चाहिँ सँगसँगै राखेर 2 महिना राख्दा पनि त्यसले चाहिँ मेरो चाहिँ सुरक्षित हुने कुरा चाहिँ त्यसले पनि देखाइरहन्छ। दिदीबहिनीलाई म के भन्न चाहन्छु भने आफूले जानेको सेप जस्तो अहिले चाहिँ ब्युटिसियनहरूको पनि राम्रो अहिले स्पेस बढ्दै गएको छ होइन, अनि जस्तै सिलाइ कटाइ भयो ब्युटिसियनको चाहिँ ट्रेनिङहरू भयो, पहिले चाहिँ अब राम्ररी बन्नु चाहिँ बन्नु पर्दाखेरि त्यसलाई अर्कै अर्थले मान्छेले हेर्थे तर त्यो होइन, अहिले आवश्यकता रहेछ स्वस्थलाई र चाहिँ आफ्नो परिदृश्यलाई पनि सुन्दरता ल्याउनको लागि त्यसको आवश्यकता महसुस भएको छ। अलि घर सजावटको कुराहरू त्यही धेरै कुरा छ, अलि महिलाहरूले कति धेरै अब इन्टर डेकोरेटरको कुराहरू पनि पढिरहनु भएको छ अनि यी धेरै कुराहरू व्यापारको अनगिन्ती क्षेत्रमध्ये आफूले आफूलाई रुचि सबभन्दा ठुलो कुरो रुचि मैले मेरो व्यवसाय नै किन छाने भनेदेखि म शिक्षा सम्बन्धी केही उत्पादनसँग जोडिन चाहन्छु जोडिएर त्यसलाई चाहिँ सेवाको रूपमा व्यवसाय पनि एउटा चाहिँ अदृश्य चाहिँ सेवा नै हो, मैले उत्पादन गरेँ कसैले त पढ्छ कसैले त किन्छ सबैको चाहिँ यो यसलाई चाहिँ उपयोगी चिज हो भन्ने कुरा मैले महसुस गरेँ त्योमा लागेँ। कतिजना दिदीबहिनीले चाहिँ अब हातका सिपहरू गर्नुभएको छ, कति दिदीबहिनी अब हाम्रो देशमा त कला संस्कृति धर्मले पनि धेरै कुरा परिवेश बाँधिएको छ, उहाँले घरैभित्र बसेर पनि गर्न सक्नुहुनेछ होइन, त्यस्तो चाहिँ आफ्नो सोनर चाहिँ आफ्नो रुचिलाई चाहिँ बेस बनाउँदा धेरै राम्रो हुन्छ। अब मुद्रण उद्योग महासङ्घको तपाईँ केन्द्रीय सदस्य भइरहँदा अब यो हाम्रो बजारको अवस्था चाहिँ के छ, कतिको परनिर्भर भएर बस्नु परेर भनौँ न व्यवसाय सञ्चालन गर्नुपर्ने अवस्था छ कच्चा पदार्थका हिसाबले अथवा हाम्रा कच्चा पदार्थ प्रयोगका हिसाबले चाहिँ हामी कहाँनिर छौँ? हामी ठुलो चुनौतीमा छौँ, सहज छैन सरल पनि छैन, किन मुद्रण उद्योग महासङ्घभित्रका जब यहाँबाट चाहिँ जिल्ला तहको र नगर तहको चाहिँ नेतृत्वबाट बुझिरहँदाखेरि एउटा सानो क्षेत्र लाग्थ्यो मलाई, जब महासँग गएँ महासङ्घले देखाएका धेरै पाटाहरू हाम्रो सम्बन्ध महासङ्घ भनेको हाम्रो सम्बन्ध नेसनलदेखि इन्टरनेसनल सम्बन्ध छन् होइन, यसले दिने चाहिँ दिएका चाहिँ अवसरहरू यसले दिएका चाहिँ अहिले नयाँ प्रविधिहरूको विकासको सूचना चाहिँ जानकारीदेखि लिएर र राम्रा मेसिनले चाहिँ उत्पादन गरेका चिजहरूको चाहिँ सरलतादेखि लिएर त्यसको आवश्यकता चाहिँ बुझ्ने एउटा विकासको थलो चाहिँ त्यो छ र धेरै झन्झनै नेपालमा 5-7 हजार चाहिँ उद्योग व्यवसायहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ उहाँहरू मात्रै स्वयं म पनि मुद्रण व्यवसायीसँग चाहिँ म आफै स्वयं पनि
यो कुरा चाहिँ एकदम सुरक्षित छ भन्ने कुरा चाहिँ छैन किन सबै कुरा पनि परदेश र पर चाहिँ परनिर्माणमा हामी बसेका छौँ नेपालमा भइरहेको ठुला चाहिँ कागज फ्याक्ट्रीहरू आज बन्द भएको छ भिरकुटी कागज बन्द भएकोले पनि हामीलाई त्यो किसिमको राम्रो खालको उत्पादन पेपर छैन अब भनौँ न चाइनाबाट मलेसियाबाट भारतबाट हामीले अत्यधिक पेपर चाहिँ ल्याउने गर्छौँ र अर्को कुरो भने बेला माल पाउन गाह्रो छ त्यसमा धेरै कुराहरू अब आर्थिक कुराहरूलाई चाहिँ होइन गिभ एन्ड टेकका कुराहरू पनि चाहिँ त्यही सङ्घर्षको पाटै पछि मैले पनि पहिल्यैपछि त यतिको सङ्घर्ष छ नि काम गर्दाखेरि रमाउने पाटो आफ्नामा छ तर त्यो भित्र त्यो जन्जालभित्र पसेर चाहिँ आउने चाहिँ बाटो चाहिँ यति गाह्रो छैन त्यो सजिलो छैन कच्चा पदार्थकै कुरा गर्ने हो भने कच्चा पदार्थ उत्पादन गर्न सक्ने क्षमता नेपालसँग नभएको हो कि त्यो प्रविधिको विकास अथवा त्यो प्रविधिको पहुँचमा चाहिँ हामी नपुग्या हो होइन होइन हाम्रो नेपाल त असाध्यै सुन्दर लाग्छ मलाई होइन र उत्पादन गर्ने वातावरण पनि छ तर खै के किन नमिल्या हो त्यो पाटोसम्म मस्जिदभित्र पुज्ने के अरे प्रवेश गर्ने मौका त मलाई मिलेको छैन लगानीमा पनि क्षेत्र छ हामीले अरबौँ खरबौँको त्यही पेपर हामीले जब निर्यात गर्छौँ आयात गर्छौँ भनेदेखि यहाँ साँच्चै पनि हाम्रो यहाँको कच्चा पदार्थले निर्यात गर्ने वातावरण पनि बन्न सक्छ होइन जस्तो अहिले पनि हिमाली भेगहरूमा यो नेपाली कागज उत्पादन गर्ने महिलाहरूले हातैले चाहिँ त्यहाँ गरिराख्नु भएको हुन्छ त्यस्ता सामग्रीहरूलाई व्यावसायिक बनाएर औद्योगिकरण गर्न सक्नेतर्फ मुद्रण उद्योग महासङ्घले केही गर्छ पहलहरू त्यस्तो अथवा लबिङ गर्ने कुराहरूमा मुद्रण उद्योग महासङ्घले त्यो खालको लबिङ भने चाहिँ नेपाली कागजको प्रयोग कति त्यसको चाहिँ आवश्यकता क्षेत्र डिमान्ड क्षेत्रहरू क्षेत्रको आधारमा डिमान्ड र सप्लाईको एउटा चाहिँ मिल्नुपर्ने हुन्छ म्युचुअल मिल्यो भने मात्रै त्यसको उत्पादन चाहिँ वृद्धि हुन्छ अब नेपाली कागजको भन्दा पनि अन्य अब हामीले चाहिँ यो आर्ट पेपर म्यापलेथो भन्ने कुरा पेपरहरू नै बढी प्रयोग गर्छौँ किनभने यो चाहिँ ब्रोसरहरू बनाउनु भयो क्यालेन्डर बनाउने कुरा हो त्यो चाहिँ चिल्लो पेपर सरल भाषामा चिल्लो पेपर र अर्को चाहिँ अलिकति अलिक खस्रो पेपर भन्दाखेरि म्यापलेथोलाई चाहिँ हामी त्यसरी लिन्छौँ त्यसमा अनेक कुराहरू किताबका धेरै कुरा उत्पादन भएका छन् अलिक किताबहरू चाहिँ पठन शैली पनि विकास हुँदै गइरहेको विकास भइरहेको छ हाम्रो उद्योग चाहिँ साँच्चै भने राज्यले केही कुरामा सम्बोधन गरिदियो भने यो खालको उद्योग त नेपालमा दुई चारवटा नै राम्रा राम्रा चाहिँ पेपर उद्योगहरूले चाहिँ चलायमान गर्न सक्छन् जस्तो दुई चारवटा कुरा भनिरहँदाखेरि चाहिँ ठ्याक्कै पोइन्ट वाइज रूपमा सरकारले यो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ भन्दाखेरि के भन्नुहुन्छ तपाईँ चाहिँ सरकारले सबभन्दा पहिले भन्सारबाट आउने पेपरलाई चाहिँ प्रिन्टेड भएर आउने यो फेरि कस्तो छैन भने यो पत्रकारितासँग एउटा मिडियासँग जोडेको कुरामा जोड्न चाहेँ मिडियाको कारणबाट जोडेर उतैबाट प्रिन्ट भएर इन्डियाबाट प्रिन्ट भएर आएको पेपरमा चाहिँ चाहिँ कर छुट भन्ने कुरा चाहिँ नियम छ होइन तर हामीले सादा पेपर चाहिँ हामीले ट्रकै ल्याउँदाखेरि हामीले 28% चाहिँ ट्याक्स तिरेर चाहिँ हामीले पेपर भित्राउँछौँ अब कम्पिटिसन गर्ने क्रममा त्यहाँ प्रिन्टेड भएर आएको चिज चाहिँ यहाँ आएर चाहिँ हामीभन्दा सस्तो पर्ने त्यहाँ आउँदा चिज चाहिँ सस्तो के अरे उहाँ आउँदाखेरि सस्तो पर्ने हामीले गर्दा उत्पादनमा महँगो पर्ने स्थानीय तहमा केही उत्पादन हुँदाखेरि केही महँगो त फिल हुन्छ र मेरो भनाइ के छ भने राज्यमा भएका कुराहरूलाई होइन ट्याक्स चाहिँ राज्यले त्यहाँ ल्याउने प्रिन्ट भएर आउने किताबलाई चाहिँ चाहिँ सामग्रीहरूलाई चाहिँ राज्यले त्यो कर लगाइदियो भने हामी सेम बराबरीमा आउँछौँ र स्वदेशभित्रै एउटा स्वस्थ प्रतिस्पर्धा चाहिँ गरेर हामीले अगाडि बढ्न सक्ने वातावरण बन्छ प्रविधिमा कतिको परिवर्तन देख्नुहुन्छ कति वर्ष जति भयो तपाईँले यो उद्योग सञ्चालन गर्न थाल्नुभएको यो उद्योग सञ्चालन उद्योगसँग जोडेको म 2050 सालदेखि ओके 2050 साल भनेपछि तपाईँले लिथो प्रिन्ट पेपर त्यो जति बेला चाहिँ हातले प्रिन्ट गरिन्थ्यो क्वेसन पेपरहरू अनि त्यो बेलादेखिको उद्योग सञ्चालन गरिरहनु भएको छ प्रविधिले कतिको फड्को माऱ्यो अनि हाम्रो पहुँच चाहिँ कहाँ पुग्यो अब यो त धेरै माथि पुगिसकेको छ यो लिथो सम्बन्धी चाहिँ मैले के जानकारी लिथोको प्रिन्टिङ त मैले राखिनँ त्यतिखेर म देख्नुहुन्थ्यो तपाईँले त्यो क्वेशन पेपरहरू होइन अनि हामीले पनि त्यही केही त्यही डकुमेन्टहरू चाहिँ लिथोबाट छापेको म आफैले पनि गराएको हुँ त्यो अक्षरहरू पुरा पुरा त्यो खण्ड खण्ड खण्डमा राखेर ओरेर होइन त्यस छापिएर कति धेरै टाइम लागिसक्थ्यो अहिले त डिजिटलको जमाना आएको छ अहिले फाइनल गऱ्यो अहिले चट्ट प्रिन्ट भएर निकाल्ने अहिले भर्खर भने जस्तो चिज चाहिँ निकाल्न सक्ने प्रविधि विकास भइसकेको छ र अहिले चाहिँ नेपालमा 101 कुलेश्वरमा हुँदाखेरि एउटा मल्टिमिडिया हाउस भनेर प्रिन्टिङ क्षेत्रमा पहिले चाहिँ युरोपबाट छपार ल्याउनु पर्ने थियो भन्ने सुन्नमा आउँथ्यो त्यही दिन मैले उद्योगमा भर्खर भर्खर सुरुवात गर्थेँ त्यति अब आफू धेरै ज्ञान त थिएन अनि ओहो विदेशबाट आएको पेपर छाम्दा पनि आनन्द लाग्थ्यो कि तर अहिले त्यो होइन रहेछ प्रविधिले चाहिँ त्यहाँका चाहिँ अब
युरोपियन मिसिनहरू नेपालमा अधिकांशहरू चलेका छन्, नयाँ प्रविधिबाट चलेका छन्। अब भोलिको दिनमा चाहिँ फाइनल गर्दा गर्दै प्रिन्ट भएर चाहिँ अब ब्यान्डिङको पनि सबै कुरा आइसकेका छ, त्यो पनि आउने सम्भावना छ। जस पहुँचमा छौँ हामी, जस प्रविधिमा विश्वव्यापी रूपमा जति परिवर्तन भइराखेको छ त्यसको बराबर नेपालमा पनि आयात भएका छन् ती सामग्रीहरू मेसिनहरू, होइन? प्रविधिका हिसाबले हामी कमजोर छैनौँ। अब अलिकति घरेलु तथा साना उद्योग महासङ्घको कुरा पनि गरौँ। जस घरेलु तथा साना उद्योग अन्तर्गत भइरहेका व्यवसायहरूको प्रवर्धनका लागि चाहिँ अब यो व्यवसायको उद्यमको नेतृत्व भएको कारणले गर्दा हजुरलाई म यो पनि सोध्नु पऱ्यो कि घरेलु तथा साना उद्योगहरूलाई संरक्षण प्रवर्धनका लागि चाहिँ कस्ता खालका नीतिहरू, व्यावसायिक नीतिहरू चाहिँ स्थानीय तहले होस् या प्रदेश सरकारले होस् या सङ्घीय सरकारले चाहिँ गरिदिँदा अनि व्यवसाय प्रवर्धनमा सहयोग पुग्छ होला? यो सन्दर्भमा म के भन्न चाहन्छु भने यसमा सङ्घीय सरकारले, प्रदेश सरकारले र स्थानीय सरकार, स्थानीय तह सरकारले पनि राम्रोसँग चाहिँ अध्ययन गरेर यसलाई अगाडि बढाउनु पर्छ जस्तो लाग्छ। नीति, हाम्रो देशका नीति यति धेरै राम्रा छन् कि तर उपयोग र प्रयोगमा चाहिँ जहिले पनि द्वन्द्व रूपमा चाहिँ भइरहेको अवस्था छ। कतिपयलाई थाहै छैन महिला उद्यमी कति छन्, साना उद्योगभित्र कति छन्, त्यो खालको रियल डाटा बेस चाहिँ स्थानीय सरकार, स्थानीय तहले चाहिँ त्यही डाटा सङ्कलन गर्दै हुन्थ्यो। हामीले महासङ्घको कुराकानी गर्दाखेरि हिजो अन्दाज यति छ अरे भन्ने कुरा थियो, कति छ कति छ। म स्वयं अब मेरा छोराछोरी मलाई उद्योगी बन्न मन लाग्यो भने तिमी नबन भन्ने कुरा त होइन नि, एउटा चाहिँ उद्योगी बन्नलाई त्यो वातावरण चाहिँ स्थानीय तहले, केन्द्रीय सरकारले पनि त्यो वातावरण बनाइदिनुपर्छ। त्यसरी अब यो घरेलु महासङ्घमा चाहिँ साना साना उद्योग जस्तो यसलाई 10 करोड बराबरको लगानीमा चाहिँ यसमा योभित्र आबद्ध गरिएको छ र यसमा जस्तो अहिले चाहिँ धेरै राम्रो के अरे चुनौतीहरू पनि छन् र धेरै राम्रो अवसर पनि दिएको छ। जस्तो मैले भने 15 लाख बराबरको चाहिँ बिना थितेको चाहिँ दिने, होइन, देखिन्छ नि त्यो मान्छे काम गर्छ, जेनुन मान्छे हो कि होइन। अनि त्यसपछि अब कुनै चाहिँ आफ्नो धितो दिएर चाहिँ लगानी बढाउन चाह्यो भने त्यसलाई पनि राम्रो खालको चाहिँ वातावरण चाहिँ सर्वे गर्ने गर्दै नै सबै बैङ्कहरूसँगले चाहिँ हेरेको छ। राष्ट्र बैङ्कले त्यो किसिमको निर्देशन पनि दिइसकेको छ। तपाईँले स्थानीय तहमा तपाईँको क्षेत्रमा भएका उद्योगीहरूलाई चाहिँ राम्रोसँग हेरेर बुझेर तपाईँहरूले यो किसिमबाट चाहिँ तपाईँहरूले लगानी गर्नुहोस् भनेर राष्ट्र बैङ्कले निर्देशन पनि दिइसकेको छ। र त्यसमा चाहिँ म के भन्छु भने घरेलु महासङ्घमा चाहिँ यो भनेको चाहिँ साना तथा मजुला तर घरेलु उद्यमी हुन्छ नि, त्यो उद्यमीलाई चाहिँ घर घरमै बसेर पनि उद्योग गरेर पनि हामी जीविकोपार्जन गर्न सक्छौँ। बजारीकरणको ग्यारेन्टी चाहिँ गरिदिनु पऱ्यो सरकार, सरकारले बजारीकरण गरिदिनु पऱ्यो। जस्तै कृषि ज्ञान केन्द्रले पनि यो चिजको गऱ्यो भने हामी यो चिज लगानी गर्थ्यौँ भने कृषि ज्ञान केन्द्रले गरेको छ, तर कहाँ कहाँ चाहिँ अलिक टाइप चाहिँ नमिलेको हो कि अलिक अन्यलता धेरै कानुन बने, धेरै चाहिँ एउटा अवसरको बाटो चाहिँ देखाइयो तर यो बाटोमा गर्ने यस्तो शैली हुन्छ है भन्ने कुरा चाहिँ बुझ्न गयो बैङ्कले यो चिज ल्याएर आउनु भन्छ, होइन, कृषि ज्ञान केन्द्रले हामीले चाहिँ भनिसकेका छौँ, दिइसकेको भने तर कति ठाउँमा ब्याक भएर आउनुपर्ने अवस्था पनि छ। यो कुरा चाहिँ अलिक खुल्लापन चाहिँ ल्याइदिनु पर्छ, अलिकति यो कम्युनिकेसन ग्याप जस्तो कस्तो भइराखेको छ, होइन, यस्तो कुरामा चाहिँ घरेलु महासङ्घले चाहिँ आफ्नो रोल खेल्छ। ओके, अलिकति अब यो सरकारको कुरा भयो, यी थुप्रै सङ्घ संस्थाहरूसँग आबद्ध भएर तपाईँले काम गरिरहँदाखेरि परिवारभित्रको भूमिका चाहिँ कस्तो हुन्छ उद्यम सफल उद्यमी बन्नका लागि चाहिँ? सबभन्दा पहिले त आफ्नो लगन हो, लगन चाहिँ मैले कहाँ लगाउँछु भन्ने कुरा चाहिँ अर्थ रहन्छ। उद्यमी भन्ने मेरो परिकल्पना पहिले मलाई जागिर खाने रहर कहिले जागेन। एक ठाउँमा चाहिँ जागिर खाएँ, थोरै पौने दिवस खाएँ, तर त्यो पौने दिवस पनि मेरो लागि सिकाइको क्रम नै रह्यो। अब यस गरेपछि के हुन्छ, यसपछि के हुन्छ भन्ने कुरा मलाई त्यो जागिरहन्थ्यो। मैले भने अघि पनि मान्छेले जीवनको परिकल्पनाभित्र घर गाडी चाहिँ बङ्गला सोच्छन्, मैले चाहिँ जग्गै बेचेर व्यापारै गर्नुपर्छ, टेक्यो भने चाहिँ कुदिन्छ भन्ने कुरा चाहिँ एउटा त्यो हिम्मतभित्र थियो। परिवार पनि त्यही किसिम चाहिँ वातावरण मिल्यो र स्पेसली जीवनसाथी, जीवनसाथीले सँगसँगै साथ दियो भनेदेखि कुनै पनि चाहिँ समस्या गाह्रो छैन भन्ने कुरा उदाहरण मैले फिल गरेको छु। अहिले वातावरण मेरो घरभित्र पनि हामी दुवै व्यवसायी छ, होइन, त्यसपछि छोरालाई पनि यही व्यवसायमा चाहिँ आबद्धता गरिसक्यौँ र छोरी पनि भविष्यमा व्यापारी बन्ने उसको पनि सोच छ, अहिले ऊ अध्ययनरत छ। ए ओके ओके, अलिकति परिवारको कुरा गर्दाखेरि कतिपय परिवारहरूमा हुन्छ नि व्यापारको विषयलाई लिएर अथवा सम्बन्धकै हिसाबले पनि कटाङकुटुङ भइराखेको अथवा भनौँ न बेमेल भइराखेका कुराहरू चाहिँ सुन्नमा आउँछन्। तपाईँकोमा त्यस्तो कहिले भयो कि भएन, यही व्यापारकै सवालमा लगानी नगरौँ भने किन गरेको होला यत्रो
अहिले व्यापार भने लकडाउनले डुबायो, ब्याज कसरी तिर्ने लगायतका कुराहरूले तनाव सिर्जना हुन्छ हुँदैन परिवार? तनाव त किन हुने, दिन बोली बार बार गर्ने खालको तनाव हुन्छ कि हुँदैन? त्यस्तो त हुँदैन। एउटा चाहिँ म भगवान्लाई धन्यवाद भन्न चाहन्छु किनभने जीवनसाथी त्यस्तै एउटा सरल र चाहिँ असाध्यै भाव बुझ्ने होइन जीवनसाथी मैले पाएको छु। त्यो चाहिँ त्यो श्रेय चाहिँ मेरो बाबामालाई पनि भन्छु। अब केही कर्म पूर्वजन्म थियो होला होइन त्यसलाई पनि मन लाग्छ र कहिले विश्वास गर्नुहुन्छ भाग्यमा? अहिले भाग्य त भाग्य भन्ने कुरा छ जस्तो लाग्छ मलाई। खास त मेहनतीहरू सफल भएका मान्छेहरूले चाहिँ भाग्यभन्दा कर्मलाई बढी विश्वास गरेका लजिक दिन्छ नि त। लजिक त म त्यसमा मेरो बिमती होइन होइन, त्यो भाग्य र चाहिँ कर्म चाहिँ एकअर्काको अनुयाश्रित सम्बन्ध छ कि, त्यसमा एकअर्का परिपूरक हुन्। म सानो हुँदाखेरि मैले एउटा चाहिँ होइन यसको त हत्केला रेखा कति राम्रो भने कि, अनि राम्रो रेखा भने के हो भने मैले नै सोधेँ। अनि यो लाइनबाट यो चाहिँ यो लाइफ लाइन चाहिँ नि लाइफलाइन सिधा भयो भने त्यसको भाग्य बलियो हुन्छ भने, अनि मैले मेरो त्यही उसले के अरे आल्पिनले कोरेर मैले सिधा लेखाएको कोर्न कोसिस गरेँ तर त्यो हुँदैन रहेछ नि त। यहाँ कोरेर आएको रेखा हाम्रो आफ्नै हो नि त, जन्म जाति सायद अब यो चिजमा थिएन भने आज यत्रो चाहिँ के भन्छ त्यो यो छ नि भविष्यवाणी गर्ने कुराहरू पनि किन आउँथ्यो होला, त्यसको पनि केही तत्त्व त होला नि, विश्वासको बाटोहरू केही होला नि, तर हामी त व्यवसायतिर अलिक कुराकानी गर्दैछौँ। भाग्य र कर्म चाहिँ एकअर्का परिपूरक हुन्, अनि भाग्यले साथ पनि दिनुपर्छ, कर्म पनि त्यही किसिम चल्नुपर्छ। भाग्य छ भनेर त्यो क्षेत्रमै आबद्ध भइएन भने त कसरी सफल हुन्छ होइन? ओके, यो महत्त्वपूर्ण संवाद भयो आज बिहानको समयमा। तिजको बेला सायद व्रत पनि बस्नु भएको थियो होला है, यहाँको मनोकामना पुरा होस्, समृद्धि सुख शान्ति तपाईँको परिवारमा चाहिँ कायम भइराखोस् हाम्रो कामना छ। अन्तिममा जाँदा जाँदै महिला दिदीबहिनीहरूलाई तिजको शुभकामनासँगै उहाँहरूलाई उद्यमशील बन्नका लागि प्रेरित गर्न के भन्न चाहनुहुन्छ? सम्पूर्ण दिदीबहिनीलाई म के भन्न चाहन्छु भने हरितालिका तिज 2078 यहाँहरू सम्पूर्ण दिदीबहिनीलाई सुख शान्ति समृद्धिको शुभकामना सप्रेम शुभकामना म व्यक्त गर्न चाहन्छु। र आज यस अवसरमा आएर यहाँले चाहिँ यो थलो चाहिँ मलाई जुन दिनुभयो यो नेपाल टेलिभिजनलाई पनि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र उद्यमी महिला दिदीबहिनीहरूलाई उद्यमी भएर परनिर्भर होइन स्वनिर्भरमा जीवनयापन गरौँ, उद्यमी बनौँ। जीवन सरल छ तरल छ, हामी यस किसिमबाट पनि जीवनयापन गर्न सक्छौँ। सन्ततिलाई पनि बाटो उद्यमताले दिन्छ भन्ने कुरा पनि यहाँ सम्पूर्ण सबैलाई शुभकामना दिन चाहन्छु। धन्यवाद। हस् धन्यवाद। आजको बसाइ चाहिँ खास गरी महिलालाई उद्यमशील बन्नका लागि अथवा व्यावसायिक उद्यमी बन्नका लागि चाहिँ प्रेरित गर्न मद्दत पुगोस् अथवा तपाईँमा भइरहेको एउटा ऊर्जामा एउटा इट्टा थपियोस् विश्वासको भन्ने मनसायका साथ आजको बिहानमा हामीले महिला उद्यमी मिना ढकालसँग कुराकानी गऱ्यौँ। उद्योग व्यवसायी महासङ्घको स्थायी कमिटी सदस्य हुनुहुन्थ्यो, नेपाल मुद्रण उद्योग महासङ्घको केन्द्रीय सदस्य, लायन्स क्लबमा पनि आबद्ध हुनुहुन्छ भने नेपाल घरेलु तथा साना उद्योग महासङ्घ नेपालगञ्ज उपमहानगरपालिकाको महिला समितिमा पनि आबद्ध भएर काम गरिरहनु भएको छ। अहिलेका लागि उहाँ सँगसँगै टिकटकबाट हामीले केही बेर विश्राम लिनुपर्ने बेला भएको छ। विश्रामपछि हामी जिल्ला अपडेटका साथमा तपाईँसँग उपस्थित हुनेछौँ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। दर्शकबिन विश्रामपछि तपाईँलाई फेरि स्वागत छ। अब हामी जिल्ला अपडेट सेगमेन्टमा प्रवेश गर्दैछौँ। मर्निङ मिक्स विभिन्न प्याकेजहरूको एउटा सङ्गालो हो र त्यही प्याकेजभित्रको एउटा सेगमेन्ट हो जिल्ला अपडेट। जिल्ला अपडेटमा हामी सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका 31 जिल्लामध्ये कुनै एउटा जिल्लामा भइरहेको पछिल्लो घटनाक्रमका विषयमा जानकारी दिनका लागि त्यहाँ स्थित हाम्रा संवाददाता अथवा सरकार राख्ने कार्यालयका प्रमुख एवं प्रतिनिधिज्यूसँग टेलिफोनमा संवाद गर्ने गरेका छौँ। आजको विषय सुदूरपश्चिममा तिजको रौनक चाहिँ कस्तो रह्यो यसपटक भन्ने विषयसँग सम्बन्धित रहेर सुदूरपश्चिमको बैतडी स्थित हाम्रा संवाददाता नरी बडुसँग हामी टेलिफोनमा संवाद गर्दैछौँ। उहाँ टेलिफोन लाइनमा जोडिसक्नु भएको छ। नरीजी स्वागत छ यहाँलाई।
धन्यवाद पुरुषोत्तम जी। यो भन्दा अघिल्ला वर्षहरुमा अथवा 30 को त्यहाँ मनाउने तरिका चाहिँ कस्तो थियो? अहिले कोभिड को प्रभाव पछि पछिल्ला 2 वर्ष यता चाहिँ पक्कै पनि तुलनात्मक रूपमा 30 मनाउन चाहिँ कम भएको, भनौं न भिडभाडका हिसाबले नाचगानका हिसाबले चाहिँ कम भएको छ नै, यसपालीको 30 चाहिँ बैतडीमा कस्तो रह्यो? सर्वप्रथम त हिन्दू नेपाली नारीहरूको महान चाड हितालिका 30 को पावन अवसरमा सम्पूर्ण महिला दिदी बहिनी दाजुभाइ आमाहरूलाई पनि शुभकामना दिन चाहन्छु। र 30 मनाउने सन्दर्भमा सुदूरपश्चिममा विशेष गरी जुन पहिलाको संस्कृति थियो, त्यो कल्चर थियो, त्यो भिन्न थियो र अहिलेको संस्कृति कल्चर 30 मनाउने भिन्न छ। र यो कोभिडका कारणले विगत 2 वर्षमा यो 30 को रौनक त्यति धेरै उल्लेख्य मात्रामा देख्न नपाइए पनि पोहोर सालभन्दा यो साल 30 चाहिँ मनाइएको छ। विभिन्न सार्वजनिक ठाउँहरूमा चाहिँ 30 को रौनकहरू देख्न सकिन्थ्यो र स्थानीय पालिकाहरूले, स्थानीय सरकारहरूले अथवा वडाहरूले पनि 30 लाई प्रायोजन गरेको अथवा त्यसका लागि बजेट विनियोजन गरेर पनि यो 30 लाई हर्षोल्लासका साथ मनाइए गरियो। सुदूरपश्चिमका सबै जिल्लाहरूमा प्रायः यसपालि त्यति भिडभाड नभए पनि पोहोरभन्दा तुलनात्मक रूपमा महिला केटी बहिनीहरू आमाहरू भेला भएर चाहिँ 30 चाहिँ मनाएको पाइन्छ र यो पहिलेको तुलनामा पहिलेको कल्चरभन्दा भिन्नै कल्चर छ यसपालि अथवा विगतका वर्षहरूदेखि यो परिवर्तन भएर हुँदै गइरहेको छ भन्न सकिन्छ। जस्तो कि गौरा एउटा पर्व छ सुदूरपश्चिमको एकदमै मौलिक, आफ्नो आफ्नै खालको एउटा इतिहास बोकेको पर्व गौरा पर्व छ, त्यो अन्य प्रदेशमा त्यति साह्रो मनाइँदैन अथवा सुदूरपश्चिमेलीहरू मात्रै अन्य जिल्लाहरूमा कतै गएर बस्नुभएको छ भने उहाँहरूले चाहिँ त्यहाँ मनाउनुहुन्छ, त्यस्तै फरकपन केही छ 30 को सुदूरपश्चिममा? 30 को सुदूरपश्चिममा फरकपन भनेको यहाँ खास यो 30 लाई नृत्यका रूपमा कमै हेर्ने गरिन्थ्यो। जस्तै पूर्वतिर यसलाई अब विभिन्न नाचगान रूप गरेर त्यसरी खानपिन गरेर धेरै गरेर मनाइन्छ भने यो सुदूरपश्चिममा विशेष गरी यसलाई एउटा निराहार व्रतको रूपमा त्यो पनि त्यस्तो एकदम हर्षोल्लासको वातावरण मनाउने चलन पछिल्लो समय आएको छ। नत्र अब यहाँका ग्रामीण क्षेत्रहरूमा त्यो अवस्था पनि थिएन, त्यो किसिमको वातावरण पनि थिएन। त्यो दिन महिला दिदी बहिनीहरूले कामको चापलाई अलिक कम गरेर घरमै बस्नुहुन्थ्यो र त्यस्तो किसिमको नाचगान का कार्यक्रमहरू हुँदै यो पछिल्ला वर्षहरूमा अब गौरा सकिने बित्तिकै जुन हरितालिका दिन यस वर्ष पनि आएको छ र गौरा सकिएपछि केही ठाउँमा अझै गौरा पनि खेलहरू डेउराहरू खेल्ने कुराहरू गरिरहेकै छन् तर गौरा औपचारिक रूपमा समापन भइसकेको छ। यो 30 त्यो लगत्तै सुरु भएको यो 30 मा अब यहाँको विशेष गरेर व्रत अथवा यसलाई उपासनाको रूपमा लिइन्छ, यसलाई न कि नाचगानका रूपमा यो रूपमा पछिल्लो समय यो पनि छ। पछिल्लो समय प्रायः सबै ठाउँहरूमा डिजे बजाएर अथवा गीत बजाएर सार्वजनिक ठाउँमा भेला भएर महिला दिदी बहिनीहरू नाच्ने अथवा सुख दुःख साँचा साँच गर्ने पछिल्लो समय यो आएको छ तर पहिला चाहिँ स्पेसली एउटा भगवान् प्रति शिव पार्वती प्रति समर्पित भएर व्रत बस्ने बाहेकका पूजापाठ गर्ने बाहेकका अन्य कुराहरू हुँदैन्थ्यो। र अर्को कुरा के छ भने डर खाने जुन छ अब यो प्रचलित एउटा डर खाने भन्छन् यहाँ सुदूरपश्चिम को समाजलाई हेर्ने हो भने अथवा यहाँको कल्चर पहिला के थियो भने डर भनेको चाहिँ नियमित खानामा केही भोजनहरू थप गरिन्थ्यो तर अहिले पछिल्लो समय अब यो सहरतिर अथवा पूर्वीय संस्कृति पूर्वतिरको संस्कृति पनि भित्रिँदै गयो र बाहिरी देशहरूको कल्चरले गर्दाखेरि पनि यहाँ अब त्यति शुद्ध रूपमा पवित्र रूपमा भन्छन् नि जस्तै तपाईँको तामसिक भोजनहरू त्यस्तो गर्दैन्थे तर आजभोलि चाहिँ अघिल्लो दिन मासु खाएर पनि 30 को व्रत बस्ने चलन भित्रिँदै गएको छ तर यसरी पहिला चाहिँ त्यो थिएन। अनि बैतडीको अरू अरू विषयहरू अहिले पछिल्लो समय बैतडीमा उठेका त्यस्ता सार्वजनिक चासोका विषयहरू केही छन्? त्यस विषयमा पनि जानकारी दिनु न। बैतडीमा अहिले सार्वजनिक चासोका विषय भनेको कोभिडको संक्रमण अब हुन हुँदै गएको छ, यद्यपि अब प्रशासनले जारी गरेको स्वास्थ्य मापदण्ड अथवा स्वास्थ्य कार्यालय यो डिसिसिएमसीले जारी गरेको स्वास्थ्य मापदण्डलाई पालना गरेर विद्यालयहरू खोल्ने तयारी सबै पालिकाहरूले गरिरहेका छन् र अब 1-2 दिनमै विद्यालयहरू सञ्चालन आउने तयारीमा छन्।
वर्षा चाहिँ भइरहेको छ। हिजो पनि वर्षा थियो, आज पनि रातिबाट नै वर्षा भइरहेको छ, अहिले पनि वर्षा जारी नै छ। छिटपुट रूपमा सडकहरू अवरुद्ध हुने, राजमार्गहरू अवरुद्ध हुने कुराहरू पनि भइरहेको छन् र त्यति लामो समयसम्म त्यस्ता घटनाहरू चाहिँ भएका छैनन् भन्न सकिन्छ। हुन्छ, यो बिहानको समयमा त्यहाँको समग्र वस्तुस्थितिका बारे र तिजको कसरी मनाइयो यो वर्षको तिज भन्ने विषयमा हामीलाई जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। जिल्ला अपडेटमा हामीसँग हुनुहुन्थ्यो बैतडी स्थित हाम्रा संवाददाता नरी बडु। उहाँ सँगसँगै आजको लागि मर्निङ मिक्सलाई बिट मार्नुपर्ने बेला भएको छ। कार्यक्रमबारे सल्लाह सुझाव र प्रतिक्रिया केही भए पठाउनु होला, त्यसै अनुसार कार्यक्रमलाई थप तपाईँको प्रिय बनाउने प्रयत्न चाहिँ हामी गर्दै जानेछौँ भन्दै यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको आजको दिन शुभ बितोस्। नमस्कार।